जब श्वास क्रियामा गहिरो डुबिन्छ त्यो बेला तपाईको शरीरबाट तपाईको दिलो दिमागबाट यस्तो केमिकल निस्कन्छ जसले त्यो पीडा ड्रग्स खा जस्तै बोलाइदिन्छ। संसारको सबभन्दा कडा ड्रग्स भनेर यहाँहरूले सुन्नुभएका ड्रग्सहरूको नाम के हुन्? एलएसडी, हेरोइन, ओपियम। संसारको सबभन्दा कडा ड्रग्स भनेर सुन्ने के हो? आयावास्का या सिलोसाइबिन, म्याजिक मसरुम्स। थुप्रै ड्रग्सहरू जो बजारमा पाइन्छ, सबभन्दा कडा ड्रग्स। त्यो भन्दा पनि कडा ड्रग्स तपाईको पिनियल ग्ल्यान्ड अथवा पाइनियल ग्ल्यान्डबाट निस्कन्छ, जसलाई DMT। लाई याद गर्नुहोस् या नोट गर्नुहोस्। संसारको सबभन्दा कडा ड्रग्सको नाम मैले लिएँ। त्यो ड्रग्सलाई मात दिने खालको ड्रग्स पनि तपाईको दिमागभित्र या मान्छेको दिमागभित्र बन्छ। द्याट इज DMT, डिमेथाइल ट्रिप्टोफेन। त्यो केमिकल रिलिज हुनासाथ तपाई यो संसार ठ्याक्कै भुल्नुहुन्छ, अर्को लोक ठ्याक्कै खुल्छ। उदाहरणको लागि सपना सुत्दाखेरि यो संसारका सारा दुःख दर्द समस्या कता गयो थाहा नै हुँदैन। अर्कै लोकमा रुमल्लिरहेको हुन्छ, लोकै फरक हुन्छ। सपनामा अर्कै लोक, म अर्कै, मेरो परिवार अर्कै, संसार अर्कै, घरबार अर्कै, जिन्दगी नै अर्कै, र विपनामा अर्कै। बस जसरी एउटा जागरणबाट, जागरणका सारा दुःख दर्द पीडाबाट सपनाको लोकमा हामी पुग्छौं, निद्राको लोकमा पुग्छौं, त्यस्तै DMT यो केमिकल यदि रिलिज गर्न सक्यो भने शारीरिक समस्या के, मानसिक समस्या के, यसरी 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 यो पीडा समाप्त हुन्छ। राइट? यो भन्दा मुनिका केमिकलहरू जो हामीले बार बार कुरा गर्छौं, एन्डोर्फिन्स, ह्याप्पी हर्मोन्स, डोपामाइन, त्यो भन्दा कडा, सेरोटोनिन, अक्सिटोसिन, यस्ता थुप्रै केमिकल छन्। यो त खुद्रै केमिकल हुन् DMT को अगाडि। यो त खुद्रै मूल केमिस्ट्री जसले तपाईको जीवनमा रूपान्तरण ल्याउँछ, जीवनको नयाँ आयाममा लगेर तपाईलाई जोडिदिन्छ, त्यो भनेको कन्ट्रोल ओभर DMT जस्ता केमिकल निस्कन। याद राख्नुहोस्। अतः यो केमिकल बजारमा पनि किन्न पाइन्छ, सिन्थेसाइज गरेको हुन्छ। यसलाई ड्रग्सै भनिन्छ। यो अर्ग्यानिक भएन, त्यसकारण यसले हानि गर्ने सम्भावना बढ्छ। तर जब तपाईको अर्ग्यानिक नेचुरल DMT रिलिज हुन्छ, then you don't have any problem, whatever it is, whether it is physical or mental. Can you imagine? र त्यही कुरा जो अहिले हामीले विज्ञानको रिसर्चको कारणले बुझिरहेका छौं, DMT का कुरा, त्यो बेला DMT भन्ने शब्द त थिएन हजारौं वर्ष अगाडि। त्यो बेला हामी सिम्पली तेस्रो नेत्र खोल्ने भन्छौं क्या। सिम्पली थर्ड आई एक्टिभेशन भन्छौं। What does it mean, third eye activation? थर्ड आई भनेको त्यो आँखा जसले यो लोक बाहेक अर्को लोक देखाइदिन्छ। यो लोकको पीडा, दर्द, समस्या आदि इत्यादि बाहेक एउटा अद्भुतको लोक देखाइदिन्छ। त्यो लोक हेर्ने आँखा हो थर्ड आई। अनि यो थर्ड आई को पछाडि, थर्ड आई भनिएको ठाउँको पछाडि पाइनियल ग्ल्यान्ड, पाइनियल ग्ल्यान्डबाट थरी थरीका केमिकल निस्कन्छन्, त्यसमध्ये DMT। र त्यो केमिकल निस्किसकेपछि अर्को लोकको दर्शन हुन्छ। Can you imagine it? यो अर्को लोकको दर्शन भएपछि त हामी दार्शनिक बन्छौं, अनि हामी दर्शक होइन द्रष्टा बन्न थाल्छौं। अहिलेसम्म हामी दर्शक या दृश्य, कहिले दृश्य कहिले दर्शक, खालि अरूलाई हेरेर जिन्दगी बिताएकाहरू हामी। आफूलाई हेर्न नपाएर
अरूलाई हेर्दै जिन्दगी बिताएकाहरू हामीहरू। आफूलाई कहिल्यै दर्शन गर्न पाइएन, खालि अरूलाई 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 हेर्दै जिन्दगी कमजोर बनाउनेहरू हामीहरू। त्यसकारण आफूलाई हेर्नको लागि एउटा नयाँ चस्मा चाहिन्छ। त्यो चस्माको नाम थर्ड आई एक्टिभेसन भनौँ या डिएमटी एक्टिभेसन भनौँ। पुरानो जमानामा यसलाई तेस्रो नेत्र खोल्नु भन्छ, अहिलेको जमानामा डिएमटी एक्टिभेसन। ओके, र यो डिएमटी एक्टिभेसन अर्थात् तेस्रो नेत्र क्रियाशील बनाउन योगीहरूले थुप्रै उपायहरू पत्ता लगाएका छन् र ती उपायमध्ये श्वास क्रिया पनि हो। र यो श्वास क्रिया जसले डिएमटीलाई एक्टिभेट गराउन सक्छ, त्यसको विधि म अन्त्यमा यहाँहरूलाई सेयर गर्छु। अहिले प्रवचन चाहिँ जारी राख्छु। सिम्पली नै यो बुझ्नुपर्छ हामीले कि हामीसँग जुन दुई खालका नर्भस सिस्टमहरू छन्, जसलाई सिम्पैथेटिक नर्भस सिस्टम र प्यारासिम्पैथेटिक नर्भस सिस्टम भनिन्छ। यो सिम्पैथेटिक नर्भस सिस्टम र प्यारासिम्पैथेटिक नर्भस सिस्टममा जब हामीमा सिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट भइरहेको हुन्छ, त्यो बेला हामीलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, जसलाई हामी दुःख भन्छौँ, जसलाई हामी पीडा भन्छौँ, दर्द भन्छौँ, मानसिक झट्का भन्छौँ। त्यो किन भइरहेको भन्नाले मस्तिष्कको जुन सिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट भइदियो। यसले यस्ता केमिकल निकालिदिन्छ शरीरबाट जुन केमिकलले तपाईलाई डर, शङ्का, असुरक्षा, इन्सेक्युरिटीको भावना प्रबल बनाइदिन्छ, जसको परिणामस्वरूप नेगेटिभ विचारको बाढी आउँछ। कुन बेला आउँछ? जुन बेला तपाईको प्यारासिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुन्छ। र यो दुःख भनेको के हो त भन्नाले सिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुनु। त्यसपछि यस्ता केमिकल जुन केमिकलले तपाईको दुःखको मात्रालाई बढाउँदै जान्छ। अब अर्को पनि नर्भस सिस्टम छ जसलाई प्यारासिम्पैथेटिक नर्भस सिस्टम भन्छौँ। जब प्यारासिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ नि, त्यो बेला हामी शान्त हुन्छौँ। यसलाई रेस्ट एन्ड डाइजेस्ट भनिन्छ यो टाइमलाई। अर्कोलाई फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। एउटामा तपाईँ तनावमा हुन्छ, अर्कोमा तपाईँ शान्तिमा हुन्छ। अतः समाधान के त? प्यारासिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुनु। प्रब्लम के त? सिम्पैथेटिक नर्भस सिस्टम चलिरहनु। थोरै चलेर त पावरै दिन्छ, लामो चलिरह्यो भने त्यसले तनाव, पीडा, दर्द अनि सुत्न जाँदा निद्रा समाप्ति अनि त्यसपछि मेन्टल प्रब्लमको सुरुवाती हुन्छ। एक दिनकोले होइन, धेरै दिन भयो भने। अतः यो धेरै दिनसम्म पीडा बोक्नु हुँदैन। पीडा भनेको थोरै बोक्नै पर्छ, किनकि थोरै पीडा भयो भने मान्छे फेरि बिन्दास भएर बाँच्छन्, जसलाई अल्छ्याई भन्छौँ नि हामीहरू, तामसिक भन्छ, केही गर्नै रुचाउँदैन किनकि ऊ बिन्दास छ, किनकि उसलाई तनावै छैन, किनकि उसलाई पीडै छैन। पीडै नभएका मान्छेले कामै गर्दैनन्, फेरि धेरै पीडा भएका मान्छेले कामै गर्न सक्दैनन्। फेरि याद राख्नुहोस्, पीडा भएन भने काम गर्दैन, क्रियाशीलै हुँदैन। अलिकति पनि पीडा भएन, अलिकति पनि तनाव भएन भने मान्छेले केही पनि गर्दैन। टोयलेटमा पनि जाँदैन, अलिकति चाहिँ पिसाबले चाहिँ चेपेन भने चाहिँ, चेप्नु भनेको अलिकति दुःख दिएको होइन। हामीले सबै कुरा जब पीडा हुन्छ नि तब मात्रै गर्छौँ, नत्र टोयलेटमा कहाँ जान्छौँ? खाटमा पल्टेर बस्छौँ। साह्रै पीडा भएपछि लौ भएन भनेर जुर्को उठेर जान्छौँ। त्यसकारण पीडाले तपाईँलाई जगाउँछ, तर यही पीडा लामो हुँदा हुँदा सुत्न पनि सकेन भने त्यो पीडाले सिद्ध्याउँछ। थोरै पीडाले जगाउँछ, धेरै पीडाले सिद्ध्याउँछ। त्यसकारण थोरै पीडा त आवश्यकता हुन्छ, तर धेरै पीडा अनावश्यक हुन्छ। र यस धेरै पीडा र थोरै पीडाको कहानी मैले बताएँ, त्यसको मेकानिजम बताएँ, त्यसको प्रणाली बताएँ कि सिम्पैथेटिक नर्भस सिस्टम हाम्रो एक्टिभेट भइदिँदा हामीलाई पीडा बढ्दै जान्छ, र प्यारासिम्पैथेटिक एक्टिभेट भइदियो भने यो ब्रेनकै कुरा हो, मस्तिष्ककै कुरा हो, त्यो क्रियाशील भइदियो भने हामी शान्ति अवस्थामा जान्छौँ। र यो म
प्यारासिम्पेथेटिक नर्भस सिस्टम जसले मलाई चाहिँ शान्ति दिन्छ त्यसमा छु कि अथवा जसले मलाई बर्बाद पार्छ त्यो नर्भस सिस्टम चलाइरहेको छु या चलिरहेको छु भनेर कसरी थाहा पाउने? श्वासबाट थाहा पाउँछ, ब्रेथबाट। यो श्वासबाट कसरी थाहा पाइन्छ? योगिक कुरा पनि भनौँला, वैज्ञानिक कुरा पनि भनौँला। पहिला योगिक कुरा, यसरी सास तान्दै गरेर हेर्नुहोस्, एउटा प्वालबाट श्वास चाहिँ क्रियाशील हुन्छ, अर्को चाहिँ अहिले त्यति क्रियाशील हुँदैन। यो 20 मिनटदेखि 1 घण्टामा कहिले यो प्वाल सक्रिय हुन्छ दायाँ, कहिले बायाँ प्वाल सक्रिय हुन्छ। ठ्याक्कै बदलो हुने होइन, दुवै खोलिरहेको हुन्छ, तर एउटाबाट श्वास चलिरहेको हुन्छ, अर्को चाहिँ मन्द हुन्छ। यसरी हामी 20 मिनटदेखि 1-1.25 घण्टासम्म एउटा प्वाल चल्छ र त्यसपछि काल फरक भएपछि कालान्तरमा अर्को नाडी चल्छ। यसलाई नाडी भनिन्छ, इडा पिङ्गला। कहिले पिङ्गला चल्छ, कहिले इडा चल्छ, त्यो चलिरहनु पर्छ। तर जब तपाईलाई मेन्टल प्रब्लम सुरु हुन्छ, याद राख्नुहोस् यो कुरा, जब तपाईलाई मेन्टल प्रब्लम सुरु हुन्छ, अब तपाईको मस्तिष्क बिस्तारै बिस्तारै क्षीण हुँदै रोगतिर बढ्न थाल्यो भने एउटै नाकको प्वालबाट मात्रै तपाईँ सास लिनुहुन्छ। 2 घण्टा 3 घण्टा 4 घण्टा एउटै नाक मात्रै चलिरह्यो भने अब मेन्टल प्रब्लम सुरु भयो भन्ने संकेत हो। यो कुरा याद राख्नुहोस्, चाहे बायाँ होस् या दायाँ होस्। यो आलो पालो 20 मिनटदेखि घण्टाभरमा चाहिँ आलो पालो फेर्नुपर्ने नाकका प्वाल, यदि एउटै नाकको प्वाल लामो समय 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा 5 घण्टा 6 घण्टा, अब रोगी भयो भने त दिनहुँ, मानसिक रोगी भयो भने त दिनहुँ एउटै प्वालबाट मात्रै श्वास फेरिन्छ, त्यसपछि मेन्टल प्रब्लम सुरु हुन्छ। अनि माइन्ड फिक्सेसन हुन्छ, कहिले दायाँ कहिले बायाँ चल्दाखेरि कहिले बुद्धि कहिले चाहिँ भाव चलिरहन्छ, जसले भाव र बुद्धिको ब्यालेन्स भइरहन्छ लाइफ, इमोसन र इन्टेलेक्टको ब्यालेन्स हुन्छ लाइफ। तर एउटै मात्र चल्यो भने ब्यालेन्स हुँदैन, यस्तो हुन्छ। अनि तपाईँ एकोरो बन्दै जान्छ, किनकि मानसिक रोगमा मान्छे हुने त एकोरै हो, उसले दोहोरो कुरा बुझ्दैन। अतः यो एउटा त सङ्केत तपाईँ सुत्न सक्नुहुन्न 2-4 दिन, अर्को सङ्केत नाकको एउटा प्वाल ठ्याक्कै बन्द भइदिन्छ, अर्को मात्रै खुलिरहन्छ, एउटा प्वाल मात्रै खुलिरहन्छ। अब यी सङ्केतले बुझ्नुपर्छ अब मानसिक समस्या सुरु हुँदैछ है भन्ने यो सङ्केत हो। अतः जब हामीले श्वासलाई निहाल्छौँ, यो श्वासले खबर दिइरहेको हुन्छ के राम्रो भइरहेछ, के खत्तम भइरहेको छ, यसले समाचार दिइरहेको छ। मेरो जिन्दगी अब ध्वस्त हुने हो कि या मेरो जिन्दगी अब प्रष्ट भएर अगाडि बढ्ने हो, यो समाचार श्वासले दिन्छ। किनकि जिन्दगी पनि श्वासकै साथमा सुरु भएको हो र जुन दिनमा श्वास सकिन्छ जिन्दगी पनि सकिने हो। त्यसकारण श्वास हो जिन्दगी, जिन्दगी हो श्वास। त्यसकारण जब तक सास तब तक ठुलो आस। बुझेन भने सत्यानाश फेरि। श्वास बुझेन भने सत्यानाश फेरि।